channel.com. माणिकजी हुनुहुन्छ? उहाँलाई कति रुपियाँ? टिफिनपछि भाग्यो भने 5 रुपियाँ, सुरु अगाडि भयो भने चाहिँ स्कुलदेखि आएन भने चाहिँ 2 रुपियाँ काट्ने फर्स्ट भाइ. फाइन काट्ने यता हुनुहुन्छ अध्यक्ष थियौँ, अनि उहाँ थ्री स्टार युवा क्लबको अध्यक्ष. मेरो फाइन त लोड तिर्नु पर्थ्यो महिनामा. कति उठाउनुहुन्थ्यो उहाँबाट? अब तपाईँको स्कुलमा कस्तो थियो भने विद्यालयको नेम चाहिँ कस्तो बनाएको थियो भने, जस्तै अब पढ्न चाहिँ जस्तै कम गर्थेँ होइन, कुनै स्कुलले विद्यालय नआउने टिफिनपछि भाग्ने त्यस्तोलाई चाहिँ अब निरन्तर आइरहोस् भनेर चाहिँ एउटा जरिवाना तोकिदिन्थ्यो होइन, जरिवाना टक्क लिएर जरिवाना तोकिदिन्थ्यो. अनि ऊ अब महिनाको 10 दिन जति हालिदिनुहुन्थ्यो होला, कहिले कति हुन्थ्यो, अब त्यही अनुसारको नियमअनुसार अब जरिवाना लिनु पर्थ्यो. के गर्नु विद्यालयभन्दा धेरै के अरे जरिवाना तिर्ने चाहिँ सर थोरी क्या रेकर्ड त उसैको होला जस्तो लाग्छ मलाई. त्यही हो अब यस्तो के, अनि पुगिहाल्यो भने पनि टिफिनमा चाहिँ भाग्ने फेरि पढ्नु भने चाहिँ यति अल्छी लाग्ने कि म निदाउँथेँ कि, कहिले चक्ल हाल्थ्यो कहिले डस्टर लान्थ्यो, अनि म फेरि घर आज निन्द्रै नलाग्ने फेरि त्यो निन्द्रै भाग्ने, अनि आउने आएर के भनेर हुन्थ्यो कि सँगै पढे अब कराउँथ्यो कति मिसहरूले कराउँथ्यो किन यस्तो गरे अनि अब खराब दिन चाहिँ अब सधैँ पढाउनु जस्तो लाग्ने, पढ्दा पढ्दै के अनि पनि फेरि दिउँसै भाग्दिने दिउँसै सँगै बढायो फर्स्ट भयो मैले चाहिँ फर्स्ट भयो त्यतिखेर फर्स्ट थिएँ क्या अरे. अब म विद्यालयमा पनि अब मोनिटर जस्तै अब सर मिसहरूले पनि मान्ने जस्तै म मोनिटर भयो जस्तो गरेर पिटना पनि पाइन्छ नि. अब पिटियो भनौँ न, कतिलाई पिटियो अब त्यति नराम्रो हिसाबले होइन, सरजीले चाहिँ नराम्रो हिसाबले होइन, जस्तै सम्झाउने हिसाबले, जस्तै उनीहरूलाई रेगुलर स्कुल आओस् भनेर चाहिँ अब हामी आफैले बसेर अब जरिवाना जस्तो बनाएको थियो. अब तिर्नै पर्ने चाहिँ होइन, अब होइन तिर्यो भने त्यसको चाहिँ अब स्कुलतिर आम्दानीको स्रोत हुन्थेन, जस्तै अब कुचोहरू ल्याउने, बाल्टिन डस्टबिनहरू किन्ने त्यस्तो गर्थ्यो हामीले चाहिँ. अब देउस रमाइलो नै थियो भनौँ न, पहिल्यै दिनहरू रमाइलो गरेर कट्यो. जस्तै म अब माखो क्लासमा छु भने मैले अब खाली पिरियडमा आफ्नो क्लासमा अरूले पढाइरहेको छ भने म अर्को क्लासलाई गएर पढाउँ, त्यो त्यतिखेर चाहिँ मैले त्यसरी पढाउँथ्यो. भनेपछि तपाईँ नै त्यति बेला पढ्दा पढ्दै एउटा विद्यार्थी हुँदा आउँदै तपाईँ टिचर बन्नुहुन्थ्यो, त्यस्तै रमाइलो थियो. त्यस्तै अब यस्तो हो के हो नि, अब त्यो कहिले कहिले एक क्लास दुई क्लासको सरहरू आउनुहुन्थ्यो, सरहरू त्यो हुन्छ नि त्यो आफ्नो क्लास, अनि अलिक जान्ने बुझ्नेले चाहिँ गएर चाहिँ एक क्लास दुई क्लास गएर पढाउने त्यस्तो थियो कि नि, त्यसरी जान्थेँ. अब फेरि हेर्दा त्यहाँबाट निस्केछ फेरि हिरो यो कहिले के भन्न सक्ने कोही बोल्थेन, म त अलि अलिक झनक पनि रिसाउँथेँ त्यतिखेर, कतिजना कतिजना चाहिँ झगडा पनि गर्ने मैले सुन्त पढ्दिनँ म भन्थेँ मैले, अब यो पढ्दिनँ के गर्नु घरबाट जबरजस्ती पठाउने त्यही भयो. त्यस्तो त अलिक हुन्थेन, खासै त्यस्तो हुन्थेन, त्यो सम्झाइ बुझाइ त्यस्तो खालि सम्झाइ बुझाइ हुन्थ्यो पढ्नुपर्छ. साह्रो काम लाग्दैन लफङ्गै भएर जान्छ जस्तो लाग्थ्यो होला है त्यो बेला. मेरो हिसाबमा कस्तो लाग्थ्यो भने यसलाई पढाइतिर चाहिँ दिमाग छैन दिलजस्ती कि, जस्तै मन छैन पढाइतिर चाहिँ जस्तो लाग्थ्यो. जस त्यतिखेर पनि उसले अब त्यही नयाँ नयाँ केही चिजहरू बनाइरहन्थ्यो कि, कहिले साइकलमा चाहिँ के फिटिङ गरिदिने त्यस्तो किसिमहरू बनाइरहन्थ्यो. भयो भने भोलि गएर अब के टेक्नोलोजी सम्बन्धी चाहिँ अलिक ज्ञान लिन्छ होला, नत्र पढाइ सम्बन्धी चाहिँ अलिक लिँदैन जस्तो चाहिँ मलाई फिलिङ भएको थियो. अब स्कुलमा रेगुलर आउँथेन, कहिले आउने कहिले नआउने त्यस्तो भइरहेको थियो. सर मिसहरू पनि भन्नुहुन्थ्यो यसले त पढ्दैन यताउति कुखुरा बनाउने अथवा त्यो ऊ गराउने पनिसमेन्टहरू गर्ने कति हुन्थ्यो नि. मैले त त्यो कि त्यो मूर्तिहरू लानुपर्छ नि, त्यो जाँच सकेपछि त्यो त त्यो चुला बनाएर लगिदिन्थ्यो मैले, माटो ठुलो चुला बनाएर लगिदिन्थ्यो मैले त्यस्तो क्या. अनि त्यसरी भन्थ्यो सब मिसहरूले भन्नुहुन्थ्यो किन, अनि मैले भन्थेँ अब म काम गर्न जान लागेको म काठमाडौँ मेकानिक काममा जाँदै भन्दाखेरि करण माथि थियो किन यति सानो उमेर जाने पढ्नुपर्छ करण माथि गएँ 14 वर्ष उमेरमा काठमाडौँ गएँ, पढ्दा पढ्दै छोडेर गएँ मेकानिक भयो. अहिले अहिले आएर जापानिज गाडी इन्जिन मेकानिक हो, आफ्नो बाइक बिग्रियो अरे भन्नु कसैले त्यो छ भने बरु यहाँ रोमस डल्लाकोटी
ल्याउनु हुन्छ उहाँको मेकानिकले नसकेको काम गर्न मलाई बोलाउनु हुन्छ इन्जिन भित्र कुनै नट बोल्ट भाँच्यो अरे भने त्यो निकाल्नलाई मलाई बोलाउनु हुन्छ हुन्छ नि कुनै पनि चिज के त्यस्तो चिजमा मलाई बोलाउनु हुन्छ म गएर त्यो त्यो फेरि मैले मलाई जिम्मा दिएको फेरि म जसरी नि त्यो भ्याउनै पर्छ मैले मोटरसाइकल अँ मैले गर्नै पर्छ त्यो म अरूले आएर गऱ्यो भने अरूले आएर गर्न थाल्यो भने म गर्न दिँदिनँ मैले गरेपछि त्यो मैले नै सकेर नसकेर हार खायो भने चाहिँ त्यसो दिन्छु नत्र पनि त्यसलाई कसरी अरूलाई सोधेर हुन्छ कि कसरी हुन्छ त्यो मैले नै सल्भ गर्नुपर्छ त्यो केस त्यस्तो चाहिँ एउटा घमण्डी छ कि राम्रो घमण्ड गरेर छोड्ने भन्ने घमण्ड छ जुन एउटा कामलाई हात हालेपछि त्यो काम चाहिँ सबले सक्छ साइकलमा साइकल त यस्तो ढिक्नाएर थाहा पाउँथेन मैले चलाउँदाखेरि सातो जान्दै मैले चलाउँदाखेरि हो ए बाइकसँग कम्पिटिसन खेल लगाउँदै फेरि हिरो नै थिएँ र बुढाहरूले प्यारेर चलाउने म साइकल लिएर अगाडि अगाडि पुग्ने त्यस्तो कुदाउँदै टाढीबाट भित्रभित्र कहाँ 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 पुग्ने पुग्ने त्यस्तो थियो अब अहिले पनि त्यस्तै त होइन अहिले पनि त्यस्तै त छ नि स्पिडो कसैले भेट्दैन स्पिडमा उसमा पछाडि बस्ने मान्छेहरू सानोमोटो अब त्यो उठ्छ भने कहिले पनि त्यो बाइक बाइक भनेर अथवा जे चिजमा पनि बसे पनि कहिले पनि नाम लिँदैन सरजसँग म लाइफमा उसलाई एमर्जेन्सी परे पनि उसले त्यो बाइकमा भर खतरा त त्यस्तो खतरा हामीसँग अनि आशिकालाई चाहिँ कसरी राख्नुहुन्छ त नि ऊ त डराउँदैन ऊ त जे गरे पनि मैले उडाइ अगाडि पारा उडाएर लिएर हिँड्छु कहिले रोडमा ऊ च्याप पछाँदै ऊ यस्तो उत्थान परे बसेर हुन्छ आफ्नो अब उपट्टि भरोसा छ नि त भरोसा नभने मान्छेहरू चाहिँ लाइफमा पनि चढ्दैन डराउँदैन चाहिँ हाम्रै केटाहरू साथीहरू पनि छ टन्नै तर भरोसा गर्नेहरू केटाहरू कोही डराउँदैन उसले चलाएकोमा तर अरू अरू अब बाहिरी मान्छे आएर अलिकति के गरिदियो भने लाइफमा नै सरजको बाइकमा चढ्दैन तर हामी सँगसँगै हिँड्ने यस्तै केटाहरू अस्ति एकचोटि यस्तै भयो केस घट्यो अब म चाहिँ हतार भनेर लगभग त्यही थियो कि उसलाई हतारे होला भनेको उसले चाहिँ अब मेरो गाडी हिँड्छ हेराउँदै हुन्छ ल मैले मेरो गाडी देख्यो भने गाडी नै हुन्छ कि लाग्छ ऊ पुग्नु पनि भरतपुर रहेछ म पुग्नु पनि भरतपुर तर उसले मेरो गाडी हिँड देखेँ र ओरले भने तर होइन रहेछ ऊ अर्को गाडी चढेर कि यहाँबाट लगभग 3 किलोमिटर चढ्न मात्रै भर्ने एकदम विश्वकर्मा चाहिँ एकदमै फाप्ने हो विश्वकर्मा चाहिँ भर्दा नै हाँस्थ्यो कि एकदमै लडिसके बाइक पनि उठ्छ अटोमेटिक त्यो चाहिँ अब खै त्यो चाहिँ अब विश्वकर्मा नै छात्मै भयो होला त्यस्तो लाग्छ मलाई अलिकति स्पिड चाहिँ श्रीमती कुनै खोला नालामा जस्तै बाइक हाल्न पऱ्यो भने कुनै भिरबाहबाट झार्न पऱ्यो नि अगाडि मलाई नै हो फेरि उनीहरू पठाउने फेरि खतरा मार्ने चाहिँ उनीहरूले नि अगाडि सरल आँटेलो सरलले हाल्छ भन्ने बिरालो खोला नालामा ए हाल्न पर्ने जबरजस्ती हुडिङदै फेरि हुडिङदै फेरि आफू फेरि होइन दियो भनेर खत्तै हालिदिन्छु हिजो सडे अस्ति केसमा पनि त्यस्तै ए खोलामा यति आउँछ बाइक हाल्न पर्ने अनि कसले हाल्ने त सरजले आँट गरेपछि फेरि सबै हाल्ने खेर बाइक र मान्छे बोहार लिएर गयो नि छैन त्यस्तो केही पनि नत ट्याक्टर तर्ने ठाउँमा अब बाइक हाले हावा त्यहाँको मान्छेले कसरी लय लयो मान्छे त्यहाँको मान्छेहरू त कति हेर्न के गर्नु बाइक मनोरीको खोला यो त माख माख्लो खोला पऱ्यो हामीले त्यो मेन मूल खोलै त तारे कि बाइक लिएर चलाएर कहाँ छ मनोरी यहाँ मनोरी छ नि ठुलो छ कि खोला त्यो खोला लगभग यति आउँछ त्यो पानी के अरे चलाएर तारेको त्यहाँ मान्छे यति थुप्रिया थियो कि क्याटरहरू तार्ने मान्छेहरू पनि हेर्दा थियो त्यो आउँछ हामी नै त्यहाँनिर बर्खामा तारे भन्थ्यो कति भन्नु सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला तयार
channel.com.